सबैजनाले फ्लोर इज लावा भन्ने गेम त सुन्नु नै भएको होला. यदि सुन्नु भएको छैन भने के हुन्छ नि फ्लोर इज लावा भनेपछि यहाँनिर के हुन्छ भने जान र भुइँ टच गरेर हाल्छ उसले 5 सेकेन्ड पाउँछ होइन. 5 सेकेन्ड भित्रमा चाहिँ फ्लोर चढेर कुनै अब्जेक्टमाथि चढ्नु पर्ने हुन्छ. यदि 5 सेकेन्ड भित्रमा सकेन भने ऊ आउट हुन्छ. सो च्यालेन्ज चाहिँ स्टार्ट अब हुन्छ है त. यो च्यालेन्ज तपाईँलाई जित्छ लाग्छ कि नै विवेक के लाग्छ तिमीलाई? ल सबैजना ल है तिमी त हिरोइन हो नि. ल है त अब च्यालेन्ज स्टार्ट हुन्छ. हेरौँ कसले जित्छ है त. फ्लोर इज लाभा 1 2 3 4 भयो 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 सक्यो. 1 सेकेन्ड मात्र हो ल. सो यो च्यालेन्ज एकदम एक्साइटिङ हुन्छ. सबैजनाले हेर्नु होला भिडियो पुरा है त. फ्लोर इज लावा 1 2 3 4 अनि फोर गरेर चाहिँ यिनीहरूले पुरै भइसक्यो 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 अझै ढुन्डेर बस्यो. फ्लोर इज लावा 1 2 3 4 कस्तो फिल्म 1 सेकेन्ड लागि तटे पुग्छ क्या. त्यो त कहाँ पुग्यो क्या सुन्न. केही स्ट्राटेजीहरू छ कि नै फ्लोर इज लाभाको लागि जित्नको लागि के छ? मेरो छ म भन्दिनँ छ. प्रेसरको के छ स्ट्राटेजी? हो बिहेको के छ? विनरै मै हो. फ्लोर इज लाभा विनर म. 1 2 3 4 5 भयो भयो 1 सेकेन्ड मात्र भयो हुन्छ कि. फ्लोर इज लाभा 1 2 3 4 5 फ्लोर इज लावा 1 2 3 4 5 यही त तडे भइहाल्छ नि. उतै उतै काठ तडे भइहाल्छ नि. कस्तो फिल भइरहेछ? सो तिनजना डिस्क्वालिफाई भयो. सो हामी फेरि नयाँ नयाँ राउन्ड सुरु गर्छौँ. फ्लोर इज लाभा 1 2 3 4 आउट आउट भएन. यिनीहरूलाई हामीले प्र्याङ्क गरौँ न. प्र्याङ्क गर्ने फ्लोर के हेरेको छैन. सो अहिले चाहिँ हामी यहाँ कपाल काट्ने ठाउँमा आएको छौँ. यहाँ दिवस त कपाल काटिरहेको छ. एउटा ठाउँमा बस्न पाउँदैन. अनि भित्र आउन. Yeah, what's that?
फ्लोर इज लाभा वन टू थ्री के गरेको ए हेर्नु त दाइ यो फोर गरिरहेको छ यो बिहोरै नभएको हेर्नु त यो के हो यो पारा गाली गर्नु न पग्लो हाल्नु 5000 रुपियाँ दियो ल कसो भन्दा पुरा ब्रेड बिचोडा चलाइदिनु 2000 रुपियाँ दिन्छु ल कसो ठाउँको ठाउँ 2000 रुपियाँ दिन्छु म यसले के गर्यो नि मसु ल बिचोडा मेसिन हान्दिनु 2000 रुपियाँ दियो ल कसम 2000 रुपियाँ ठाउँको ठाउँ दिन्छु ल दाइ हान्दिनु दाइ बिचोडा हान्यो हान्यो 2000 रुपियाँ दिन्छु ल 2500 दियो दाइ यता हेर न बिचोडा एक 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 यहाँबाट ल स्वाट यति यति मात्र हान्दिनँ यति मात्र ल बिचोडा ल होइन त्यस्तो हुँदैन हान्दिनँ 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 आउँदिन नि फेरि म अन्त कहिले नै आएर पहिला पहिला पसलमा आएर चाहिँ पसलमा आउँदिन फेरि डाइलग हो यसो कान काटिदिनु 2000 रुपियाँ दियो फ्लोर इज लावा वान टू थ्री फोर कस्तो फिल भइरहेछ रमाइलो फिल भइरहेछ लडे होइन त्यसको लागि लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो नाममा धेरै धेरै माया धेरै धेरै चुप्पा फ्लोर इज लावा मान्छेलाई उठाइदिएको छ किन त्यसरी उठाएको मान्छे बसेर ठाडो उठाइदिएर के भयो तिमीलाई खै बस्यो भयो कस्तो फिल भयो बे कस्तो फिल भयो फेरि गरिदिनु त फ्लोर इज लाभा थ्री फोर फाइभ भएर यो ऊ पास चाहिँ गइस् ल ठिक छ ऊ पास भयो बिहे आउट भयो तिमी फेल भयो अँ फेल पाँच सेकेन्ड अन्त बढी भइसक्यो कसम कसम भयो अहिले कसम भयो अँ कान खान गई भएको थियो है भएको थियो कि आउनु यार भएन यार दिपेश भएको छ यार हो नि भाइ थ्याङ्क यू भाइ थ्याङ्क यू भाइ होइन त कसो त्यो त्यो कहाँ डल्लो त हुँदैन नि डल्लोको रिक्याप ल रिक्याप ल रिक्याप छ ऊ त यहाँ चढेको त्यस्तो बाह्र चढेको थियो त्यही भने भएन ह लागेन तेर्पालो ल त्यो त नि त आउट भयो नि फ्लोर इज लाभा फोर फाइभ तिनीजना पास भयो गएछ फ्लोर इज लाभा के गरेको यो म माथि छोड्थ्यो यार फ्लोर इज लाभा वान टू थ्री फोर फाइभ के भयो तलाई के भयो तलाई हगेको त भनेर भाग्छ मान्छेहरूले हग्छ नि फ्लोर इज लावा वान टू थ्री फोर फाइभ के गरेको
तेरो बाटो छैन त्यही उता उतै बस्दै गर कुकुर दिदी सक्यो त्यही बस्दै गर तल बस्दै गर के दिदी सक यहाँ दिदी गुरु म क्या आऊ न यहाँ आउँदै गर न फ्लोर इज लाभा वान टु फ्लोर इज लाभा वान टु फ्लोर इज लाभा वान टू थ्री आउट भयो आउट भयो आउट भयो के गर्यो द फ्लोर इज अन लाभा वान टू थ्री फोर फाइभ आउट भयो यहाँ यिनीहरू मजदुरी गरेर सन्छ नि त है अहिले चाहिँ हामीहरू यो के अरे कुन ठाउँ अरे हो बाटोबाटी नै आइपुगेको छौँ ल अहिले के छ द फ्लोर इज अ लाभा फाइभ फोर थ्री टू सो अहिले चाहिँ हामीहरू यहाँनिर सामान किन्न आएको छौँ म्याक्स ट्राई गरेमा अनि हेर्न सक्नुहुन्छ दिपेश यस्तो ठाउँ हुन्छ जहाँ चाहिँ एकदम गाह्रो हुन्छ के किन्यो प्रेस के किन्ने हो ओलिभ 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 साँच्चै किन्नु पर्ने छ फ्लोर इज अ लाभा वान टू थ्री होइन ल ठिकै छ ल ठिकै छ ठिकै छ ओलिभ कहाँ छ प्राइस अरे नेक्स्ट सुन्यो कस्तो प्राइस छ त फ्लोर इज अन लाभा वान टू थ्री फोर त्यो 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 निकाल्न नि हो त्यो तौरा दुई हजार पाँच सौ ल ओइ दिवेश यहाँ न भने त तिमीहरू कहाँ चढ्छौ यहाँ भने त चढ्ने ठाउँ नै छैन त फ्लोर इज अन लाभा वान टू ओइ के गरेको त्यो रोटी खाने चिज हो त्यो प्याकर यता राख यहाँ राख यहाँ राख यहाँ राख यहाँ राख खाने चिज नै यस्तो गर्छु यो त अनि के देखेन नि त फ्लोर इज अन लाभा वान ओइ ओइ के गरेको ओइ कस्तो बिहोरा नहर को तिमीहरू दिनलाई तिराउने पैसा म त चिन्दिनँ नलाई लोडे चाहिँ कसरी तिमी सकेन रे तुक्क म त धन्न लडेन त त्यहाँ लडेर कस्तो फिल भयो
म त अब केही देखेन है त्यहाँ यत्रो बक्सा रहेछ त्यही भित्र छिर्दैको त्यहाँको स्टाफहरू सबै दाइ तपाईँ कसरी लड्नुभयो उठ्नु नि दाइ उठ्नु उठ्नु नि दाइ दाइ अर्को दाइलाई बोलाएर दाइ यो दाइलाई हेल्प गर्नु न उठाउनु न उठाउनु म त चिन्दैन यिनीहरूले कसो फिल भइरहेछ विवेक फ्लोरिजन लाभा वान ओइ के गरे ओइ किन बिगारे ओइ के गरे ओइ किन बिगारे ओइ के गरे ओइ किन बिगारे फाइभ फिफ्टी फोर यो टिपो थियो हाल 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 भित्र गाई जिरो छौ हाम्रो विवेक यहाँ चाहिँ यत्रो सामान दिइरहेछ भन्थ्यो अहिले ऊ चाहिँ यति लिन्छ हामी चाहिँ बजेटमा छौँ किनभने भ्युज छैन हाम्रो होइन के भनौँ न हाम्रो भ्युज बढाए पो हुन्छ त होइन हाम्रो भ्युज भएन हामी पनि यसरी नै सपिङ गरौँ न एक दिन रेसा भाटबाट नै स्वर्ग छ नि थाहा छ यहाँ आएर तर पूजा गर पूजा गर ओ पूजा गर पूजा गर टुरिजन लाभा वान टू थ्री फोर फाइभ ट्रायल गर्नुपर्ने कि दिदी मिल्दैन क्यामेरा अफै छ फ्लोरिजन लाभा वान टू थ्री फोर फाइभ के गर्नु आँटे हौ कस्तो बिहोर नभएको रहेछ फ्लोरिजन लाभा फाइभ फोर थ्री टू वान फ्लोरिजन लाभा फाइभ फोर थ्री टू वान त्यो विवेक त जहिले भागे जहिले भागेर चाहिँ चोर है के गर हौ तिमीहरू अगाडि त भाइ फ्लोरिजन लाभा फाइभ फोर थ्री टू के गरायो ल ल जान छिटो जान छिटो जान छिटो जान फ्लोरिजन लाभा फाइभ फोर थ्री टू वान यसले कुटेर कस्टम क्या एक्टिभ यार भने लास्ट एक्टिभ ला यार पुगेन तिमी के गरेको तैले ल कसको डान्स राम्रो ल ल ल ल अँ ल छम्बक छल्लो चेन चमेली आउँदैन मलाई के यो पनि यस्तो बिहारी डान्स गरेर हुन्छ यिनीहरूलाई केही पनि थाहा छैन अब म भन्न जान्छु फ्लोरिजन लाभा फाइभ फोर थ्री टू वान त्यो त जहिले भाग्छ ल मिला ए विवेक तिमी जहिले चिट गरेर है काले मुर्दा अँध्यारो खोजिहाल्छ फ्लोरिजन लाभा फाइभ फोर थ्री टू वान ओए के हो तिमीहरू घरमा आमा पाउनु छैन क्या हो छैन नि भाइ बेरोजगार जहाँ पनि फोहोर गर्नु हिँड्छ यार